नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज फागु पूर्णिमाको दोस्रो दिन तराईका विभिन्न जिल्लामा बिहानैदेखि धुमधामसँग मनाइँदैछ र फागु पूर्णिमाको महत्त्व र संस्कृतिले हाम्रा चाडपर्वहरूले जो सद्भाव प्रेम बढाउँछन् यसमा हामीले थप ध्यान दिनुपर्ने कुराहरू, सरकारका दायित्वका सन्दर्भहरू पनि आज हामी जोड्ने प्रयास गर्छौँ र यसको निम्ति प्राज्ञ संस्कृतिविद धीरेन्द्र प्रेमर्षि हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद कृष्णजी। अब होली पर्व हामी विगतदेखि नै 2 दिन मनाउँदै आएका छौँ, तर धेरै मानिसहरूलाई अझै पनि यो होली त मनाइरहेका छौँ, तर खास होलीको महत्त्व के हो, होली किन मनाइन्छ, होलीको अर्थ के हो भन्नेतर्फ अझै पनि दुविधाहरू अन्यलहरू छन्। पहिला यो बुझौँ, होली के हो? पहिला त सामान्य जे देखिन्छ त्यही हो। उल्लासको पर्व हो, उमङ्गको पर्व हो, रङ्गहरूको पर्व हो, देखिन्छ यही नै। असत्यमाथि सत्यको विजयको पर्व हो भनेर भनिँदै आएको सत्य पनि हो नै। त्यसपछि मसिना रूपमा भित्र छिर्ने हो भने यसका अन्यान्य पाटाहरू पनि छन्। तर यो असत्यमाथि सत्यको जुन कुरा गरिन्छ नि, महत्त्वपूर्ण त यो हो नै। जहिले पनि विजयोत्सवमा अहिले पनि हेर्नुहुन्छ कुनै पनि कार्यक्रम भइरहेछ, फलानु विजय भयो भने अरू दिन पनि रङ अबिर, खास गरी अबिर लगाएर, रातो लगाएर त्यो विजय मनाउने चलन छ। त यो एउटा ठुलो अवसर चाहिँ नै थियो जुन हिरण्यकश्यपको प्रहलादको जुन प्रसङ्ग जोडिएको छ, यो पनि हुनसक्छ। तर यसमा सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के छ भने नि, असत्यमाथि सत्य मात्रै होइन, शक्तिको दुरुपयोग गर्ने र गराउनेको पनि आफ्नै त्यो शक्तिकै एउटा दुष्प्रभावले कहिलेकाहीँ अन्त्य हुन्छ, नाश हुन्छ भन्ने चाहिँ बडो डरो सन्देश चाहिँ यसमा दिइएको छ। त्यो कथामा हामीले सुनेका छौँ। होलिका हिरण्यकश्यपुकी बहिनी, उनले चाहिँ ब्रह्माबाट वरदान पाएकी थिइन् रे आगोमा नजल्ने। उनलाई अहङ्कार भयो त्यसको, होइन? र त्यसको लोक कल्याणका लागि, समाजको हितको लागि यदि यस्ता शक्तिहरूको प्रयोग गरिन्छ भने ठिकै छ। त्यसको प्रयोग कहाँ गरियो? एउटा अबोध, एउटा निष्ठावान बालक जो कतैप्रति निष्ठा राख्थ्यो। यहाँ राक्षस र देवता त एउटा फरक फरक कुरा भए। जित्नेले आफूलाई देवता भने, हार्नेहरूलाई राक्षस भनियो, यो फरक पाटो हो। तर यहाँ दुईटा फरक फरक पाटो मात्रै हुन्। एउटा बाउ एउटा निष्ठा लिएर हिँडिरहेको थियो, छोरो अर्को आस्था बोकेर हिँड्यो। यस्तो पनि हुन्छ भनेर बाउ कड्क्यो। को छ त मेरो शक्ति, सामर्थ्य वा प्रभावमा लिएर कसलाई तहलाउन सक्छु भन्दा उसको आफ्नै बहिनी विशेष शक्तिशाली। तर होलिका उनले आफ्नो काखमा लिएर आगोमा बस्दा त्यो शक्तिको दुरुपयोग गर्नको कारणले उनी स्वयं जलिन्। जुन हुनुपर्ने अर्को निष्ठा चाहिँ नि जीवन्त रह्यो। आज हामी जसरी होली मनाइरहेका छौँ, हामी त के गर्छौँ भने रङ खेल्छौँ, एक आपसमा अबिर लगाउँछौँ, होइन? अब पछिल्लो समय त मानिसहरू नसालु पदार्थ सेवन गर्ने, यसो मानिसहरू जम्मा भयो अल्कोहल खाने, होइन? जुन सन्देश चाहिँ असत्यमाथि सत्यको विजय र यहाँले भने जस्तै शक्तिको दुरुपयोग गर्ने, त्यो कुरा चाहिँ हाम्रो मनाउने शैलीमा कहाँ कनेक्ट हुन्छ? मनाउने शैलीमा एकदमै कम आइरहेको छ। मनाउने शैलीमा एउटा मात्रै के आइरहेको छ भने रङ दलेर पनि, एक आपसमा भेटघाट गरेर पनि यो एक किसिमले मनको मैल पखाल्ने, कलुष मेटाउने पर्व पनि हो है। तपाईँ फागुको दिन हिँडिराख्नु भएको छ भने कोहीसँग अब अलिकति मनोमालिन्य नै भएको छ भने पनि विगतमा होइन भेटियो वा भेट्नुपर्छ, गएर रङ लाउनुपर्छ। यो जुन एउटा परिपाटी छ यसले मनको मैल पनि पखाल्छ। र यो जाडो महिनाभरि राम्ररी ननुहाएर अहिले पो त मान्छेको घर घरमा हट वाटर यो आदि इत्यादि छ। ल यो रङसँगै मजासँग जिउ पनि पखाल्ने एउटा यसरी चाहिँ कनेक्ट। प्रेम सद्भाव बढाउनु भनेको शक्तिको दुरुपयोग गर्नु पनि होइन हो, र असत्यमाथि सत्यको विजयको रूपमा पनि जो हामी सद्भाव प्रेम बढाउँछौँ होलीका माध्यमबाट, त्यो त्यसरी जोडियो। र अलिकति कल्चरल्ली अहिले पनि ठाउँ ठाउँमा म चाहिँ देखिरहेको छु छन् ती पक्षहरू। यदि हामी नेपालमै पनि सुदूरपश्चिमतिर जान्छौँ भने होरीको रूपमा बडो भव्य रूपले गाएर मनाउने चलन छ होरी।
मिथिलाको त यो एकदम पुरा सांगीतिक पर्व नै हो। अवध क्षेत्रमा त्यस्तै नै छ। काठमाडौँ उपत्यकाको आफ्नै पनि खास गरी नेवार समुदायहरूको अब यो चिर गाड्ने अरू गर्ने त यो यसका सांस्कृतिक परिपाटीहरू पनि छन् है। तर ती सांस्कृतिक परिपाटीहरू बिस्तारै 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 ओझेलमा पर्दैछन्। आयातित परिपाटी अलिकति बढी मुखर रमाइलो गर्ने हैन, पर्वका नाममा रमाइलो गर्ने। रमाइलो आज होली हो अथवा होली हो, आज नयाँ वर्ष हो, यो विभिन्न चिजमा एउटा बहाना निकाल्यो, सँगै बस्यो, साथीभाइहरू कसरी रमाइलो गर्न सकिन्छ त्यसमा केन्द्रित। ठिक छ, रमाइलो गर्नु नराम्रो कुरा होइन, जीवनलाई उल्लासमय बनाउनु राम्रो कुरा हो। तर उल्लास यस्तो होस् जसले चाहिँ नि उल्लासले गुणन गर्दै जाओस्, सबैको लागि उल्लास होस्। त्यसको सांस्कृतिक पाटो चाहिँ ओझेलमा पर्ने भयो। सांस्कृतिक पाटो पनि मूल रूपले त हेर्नुहोस् उल्लास नै मनाउने पर्व हो नि त। उल्लास मनाउँदा मनाउँदा त्यो चाहिँ अलिकति त्यो उल्लास कहिलेकाहीँ जब अराजक भइदिन्छ भने त्यतिखेर सांस्कृतिक पाटो ओझेलमा पर्न जान्छ। यद्यपि अहिले पनि म अलिकति मिथिला क्षेत्रको म मान्छे, त्यहाँ बढी चाहिँ नै सांस्कृतिक रूपले नै जोडिएको छ। हेर्नुहोस् सबभन्दा पहिले त देउतालाई अबिर चढाएर, आफ्नो घरको कुलदेवतालाई घरमै अबिर चढाएर त्यसपछि यसको विधिवत सुरुवात त्यो पूजै गरिन्छ। अघिल्लो दिन मानौ हिजोको दिन जुन दिन चाहिँ पहाडतिर फागु मनाइराखिएको हुन्छ त्यो दिन पातेर दिने भनेर भनिन्छ। भगवतीलाई चाहिँ नि खिर लगायतका पकवानहरू पहिला चढाउने, त्यो होरीकै पातेर हो, अरूको होइन। त्यो यसरी कनेक्ट गरिएको हुन्छ हैन। त्यसपछि आज सानाहरूले आफूभन्दा श्रेष्ठजनलाई चाहिँ नि पहिला गोडामा अबिर हालेर उनीहरूसँग आशीर्वाद लिने, अरूबाट चाहिँ नि टीका आदि इत्यादि लिने र समवयस्कहरूका बीच, साथी सङ्गीहरूका बीच चाहिँ नि राम रमाइलो गर्ने किसिमले पनि होली खेल्ने यस्तो चाहिँ नि चलन छ। जस मनाउने शैली फरक फरक छ। जस्तो भारतमा पनि होली त व्यापक रूपमा मनाइन्छ। अब हाम्रो भोजपुरी त्यहाँको होली, त्यहाँका गीतहरू त्यस्तै लाग्छ। मैथिलीको कुरा गर्ने हेर्नुभयो, सुदूरपश्चिमतिर अब होली नभएर होरी भनिन्छ, त्यो किसिमको छ। अब मिथिला, अवध, सुदूरपश्चिम सबैतिर सांस्कृतिक होरी चाहिँ नि खोइ होरी नै भनेर आइरहेछ। अब यो होरी नै किन भनेर अब ल र रको उच्चारणले गर्दा यस्तो हो कि किनकि अब संस्कृतबाट जुन चिज आएको छ, होलिका दहनबाट होली भन्ने मान्यता छ। त्यसै गरी अर्को यो चाहिँ नि नयाँ अन्न तयार भएपछि त्यो खाने एउटा उत्सव पनि हो हैन। हामी कहाँ तराईमा त ओढा भनेर खाने चलन त्यसै पनि थियो यो समयमा। त्यो भने यो हिउँदे बालीहरू जुन पाक्छन्, गहुँ वा चनाहरू अरू के हुन्छन्, त्यसलाई चाहिँ नि यस्तै जस्तो के भन्छ होलिका दहनको लागि सम्मत जलाउने भनेर पनि भनिन्छ उता हैन। त्यो सम्मत जलाउने पाराकै घुर बालेर त्यसमा पोलेर खाने पनि चलन थियो। यो त्यहीबाट पनि आएको हुन सक्छ। त त्यो आधा पाकेको अन्न पोलेर खाने एउटा अवसरको रूपमा पनि यसलाई लिन्छ। जस मनाउने शैलीहरू परिवर्तन हुँदै जान्छन्, तात्विक कुरो त्यही नै हो। हजुर हजुर। तर अर्को एउटा पक्ष के भने त्यसै पनि राजनीतिक रूपमा हामी कहाँ त विभेदको कुरो उठ्छ नि। मधेसलाई विभेद गर्यो हैन, पहाडले विभेद गर्यो, अब जात जातिका विभिन्न कुराहरू आउँछन्। पछिल्लो समय के भन्न थालियो भने हाम्रो संस्कृतिले पनि हामीलाई छुट्यायो। अब हिजो चाहिँ पहाड र हिमाली जिल्लामा चाहिँ व्यापक रूपमा होली मनाउने, आज तराईमा मात्रै मनाउने। अरे बाबा, कि 2 दिन सबैसँगै मनाऊ, हिमालदेखि तराईसम्म, कि चाहिँ एकै दिन मनाऊ? त्यो हुन सक्दैन। यो संस्कृतिले पनि हामीलाई विभेद गर्यो अथवा अलग गर्यो, यो हिसाबलाई कसरी लिन सकिन्छ? अब यो विभेद होइन, स्थानीयता अनुसारको अनुकूलन गरिएको हो। मलाई लाग्छ यसलाई जोडिराख्नुपर्ने आवश्यकता पनि छैन। त्यसै तपाईँ हेर्नुहुन्छ भने नि पात्रोहरूको पनि जुन निर्माण भएको छ नि पहिला, जस्तो बनारसी पात्रोको हिसाबले यता बाँकी नेपालमा चाहिँ नि सारा तिथि मितिहरू निर्धारण गरिन्छ भने हामी कहाँ चाहिँ मिथिला पञ्चाङ्गको हिसाबले गरिन्छ। अनि यो सामान्यतया त्यतिखेर त गणना भनेको ज्योतिषीय आधारमा नै गरिन्थ्यो हैन। मौसमको भविष्यवाणी त्यसअनुसार गरिन्थ्यो। यो सारा वैज्ञानिक कुराहरू पनि छन्। त्यो ज्योतिषीय आधारमा गणना गर्दा यो मौसम कस्तो होला यहाँ यो अब त्यो बनारसको हिसाबले एक किसिमको अवस्थिति देखायो, मानौ मिथिलाको हिसाबले अर्को किसिमको अवस्थिति देखायो। त्यसले गर्दा पनि फरक हुन्छ। तर यो हिजो र आज भनेको त्यो मात्रै होइन। सामान्यतया
बाँकी पहाडतिर चाहिँ नि होली पूर्णिमा नै भनिन्छ, जुन दिन चाहिँ नि होलिका दहन भयो। होलिका दहन भएको खुसियालीमा अब यसमा अगाडि नै किन भयो, होलिका दहन भइसकेपछि खेलिनुपर्ने, ल आज हुँदैछ त्यही दिन खेले, तत्कालै खेलियो। तराईमा खास गरी के हो भने अब त्यो होलिका दहन चाहिँ नि अब त्यो एउटा त्यो पनि उत्सव हो, पछि त उत्सवको अङ्ग भयो। अनि त्यो आगो बाल्ने कुरा रातको समयमा बढी अनुकूल भयो। मान्छे अब दिनभरि यताउति गरेर आएपछि राति होलिका दहन गरे, त्यसको खुसियाली चाहिँ नि भोलिपल्ट मनाउने, राति नै मनाएर एक आध घन्टामा सकिने भएन, अलिकति सुदीर्घ जाने भयो। त्यो हिसाबले भोलिपल्ट गयो, ठिकै छ, यो भेदभाव होइन। मैले चाहिँ नि के भन्छु भने यो विविधतामा हामीले सौन्दर्य खोज्नुपर्छ। यो चाहिँ नि तराईको सौन्दर्य, यो पहाडको सौन्दर्य दुवै मिसिएर समग्र हुन पनि अब पहाड भनेर उपत्यका भनेर के गर्नु, अहिले त मानिसहरू छ्यासमिस यताउता छरिसकेका छन्। तराईका मान्छेहरू काठमाडौँमा छन्, पहाडी जिल्लामा घर बनाएर बसेका छन्, उनीहरू जहाँ जान्छन् त्यही दिन मनाउँछन्। आज पनि काठमाडौँमा होली छ नि, पक्कै पनि। अब अहिले हेरौँ न, काठमाडौँमा तराईवासीहरूको निकै सघन उपस्थिति भइसकेको छ। अब उनीहरू जेनरली हिजै सबै होलीको मुडमा थिए, रङ्गाए मजासँग। अब आज अफिसहरू खुल्या छन्, सबै छन्, अब ल अब तराईको हो भनेर आज बस्न सकिन्न होइन। तराईमा गएको भए जो पहाडका छन् तिनले पनि आजै मनाउँछन्। त यसरी समन्वय समागम चाहिँ नै भइसकेको छ। र तपाईँको भोलिपल्ट मनाउनुको एउटा कारण चाहिँ नि के भन्छ भने स्थानीय अवस्थिति। मैले भने खास गरी मिथिला क्षेत्रमा जुन मिथिला परिक्रमाको यहाँहरूले समाचार पनि दिनुभएको होला, अरू पनि आएको होला, त्यसको एउटा बडो महत्त्वपूर्ण पक्ष जोडिया छ यो होलीसँग। 15 दिने परिक्रमा हुन्छ। त्यो 15 दिने परिक्रमा चाहिँ नि ठ्याक्क सकिएपछि त्यसपछि होली खेलिन्छ। यो 15 दिने परिक्रमा अहिले बाँकी माध्यमिकी परिक्रमा भनिन्छ। यसको 3 थरी परिक्रमा थियो अरे। पहिला एउटा सिङ्गो मिथिला देशको, पूर्वमा कोशी, पश्चिममा गण्डक, उत्तरमा हिमालय, दक्षिणमा गङ्गा। यसको भ्रमण गर्थे साधु सन्तहरूले चाहिँ नि 6 महिना 7 महिना लगाएर उनीहरू निरन्तर। त्यो त्यति व्यावहारिक भएन। अनि त्यसपछि एउटा चाहिँ नि तपाईँको मिथिलाको राजधानीको परिक्रमा, जनकपुरको परिक्रमा, यो चाहिँ नि 15 दिने हुन्छ। लाखौँ मानिस मिसिएका हुन्छन् र यो 15 दिने परिक्रमा सम्पन्न गरेर पूर्णिमाको दिन चाहिँ नि नर्मली जनकपुर धाम आइपुग्छन्। र त्यसपछि त्यो दिन त्यो पूर्णिमाभन्दा एक दिन अगाडि नै जनकपुर आइपुग्छन्। पूर्णिमाको दिन अन्तर्गृही परिक्रमा चाहिँ नै हुन्छ। अन्तर्गृही भनेको त्यो राजधानीको मात्रै नभएर राजभवनको भनौँ, त त्यो चाहिँ नि जनकपुरको परिक्रमा सकिएपछि जब ती परिक्रमावासीहरू आफ्नो गाउँ आफ्नो घर पुग्छन्, त्यसपछि भनिन्छ त्यो जनकपुरको पवित्र धुलो आफ्नो गोडाले उनीहरूले उडाइसकेपछि बल्ल होरी चाहिँ नि सुरु हुन्छ। त यो पनि गाँसिएको छ। अब यो पनि त्यो 15 दिन थाकेर आइसकेपछि त्यही दिन यसमा अब यो साङ्गीतिक पर्व पनि हो। यसमा त विभिन्न गीतहरू, भजन कीर्तनहरू पनि समावेश हुन्छन् होइन। तपाईँ आफै एउटा कलाकार पनि। अब कस्तो किसिमको चाहिँ गीत सङ्गीतहरू, यसमा भजन कीर्तनहरू अथवा मिथिला क्षेत्रमा हुने एक दुईवटा नमुना त सुन्नै पर्यो। यो साङ्गीतिक पर्वको रूपमा अलिकति बढी मुखर छ यो। वास्तवमा वसन्त पञ्चमीदेखि होरी गाउने चलन सुरु हुन्छ क्या। अब यो बिचमा यसमा बडो एउटा अलिकति नकारात्मक पाटो कहाँ सुरु भयो भने जुन माओवादी जनयुद्ध भयो त्यसले देशमा धेरै सकारात्मक रूपान्तरणमा पनि टेवा पुर्यायो होला। तर यो सांस्कृतिक क्षयीकरणको मामलामा ठुलो आघात पुर्याएको छ। प्रत्यक्ष चाहिँ नि मैले अनुभूत गरिरहेको यो मिथिलाको पारम्परिक होलीमा चाहिँ नि यतिसम्म असर पार्यो कि वसन्त पञ्चमीदेखि प्रत्येक साँझ मान्छे, खास गरी गृहस्थहरू खानासाना खाइसकेपछि एक ठाउँ भेला हुन्थे अनि ल होरी गाउने, डम्फा मजिरा लिएर होरी गाउने त्यो चलन चल्थ्यो। त्यो चलन चाहिँ फागु पूर्णिमाको दिनसम्म चल्थ्यो। अनि आज होलीको दिनमा सबै ती टोलीहरू निस्केर टोली टोलीमा ठाउँ ठाउँ जसरी चाहिँ नि हाम्रो पहाडी समुदायमा देउसी खेल्ने चलन छ त्यो किसिमले होरी खेलिन्थ्यो। अब त्यो समयमा जुन मैले माओवादी जनयुद्धको कुरा गरेँ त्यतिखेर
मान्छे भेला हुनै बन्द भयो। 6 बजे साँझ पर्यो कि मान्छे आफ्नो घरमा चुप लाएर बस्थ्यो, दुईतर्फा खतरा थियो। अन्त को भेला हुने, को डम्फा बजाउने, अन्त त्यो डम्फाहरूमा माकुराको जालो लाएर जम्मै गयो, एउटा पुस्ता नै बर्बाद भयो। त्यो जुन पुस्तान्तरण हुनुपर्ने हो त्यो सकियो। एउटा सांस्कृतिक पाटोमा ठुलो आघात पुगेको छ त्यहाँ। अनि अर्को फेरि म भनौँ साङ्गीतिक पक्षहरू कस्तो हुन्छ भने अब त्यो वसन्त पञ्चमीदेखि लिएर यो जेनरली यसपालि चैतमा पर्यो, नत्र त फागुनमै हुने यो फागु पर्वसम्म जे जति पूजा हुन् है, नर्मल सत्यनारायण भगवानको पूजा गर्नु पर्यो, कसैको बिहेबारी छ, कसैको अरू कुनै शुभ कार्य अनुष्ठान छ, त्यो सबैमा कनेक्ट गरेर होरीको गीत, त्यो भगवानलाई जोडेर होरी खेल्ने, त्यो महिलाहरूले सामूहिक रूपमा गाउने, यो एउटा गजबको परिपाटी छ, अहिले पनि छ। अनि आजको दिन त अब सङ्गीतमय हुने नै भयो र त्यो सङ्गीतमय हुँदै अन्तिममा भनौँ पुरा होलैताहरू भन्छन्, तिनीहरूले गाइसकेपछि अन्त्यमा चाहिँ नि चैता वा चैतावर गाएर त्यसपछि चाहिँ नि सिद्ध्याउँछन्। चैतको लागि होइन, ल अब फागुनलाई बिदा गरियो, अब चैतको लागि गीत। अब यसको गीतको कुरा भन्नुभयो, यसमा वैराग्यका कुरा, जीवनलाई उत्सवमय बनाउने कुरा त छँदैछ, मिलेर हिँड्नुपर्ने पनि कुरा गर्छ, जीवनको सदुपयोग गर्नुपर्ने कुरा पनि यसका विशेषता शब्दहरूमा आउँछन्। विशेषताहरू त भए नै हो, जिंदगी के रे कौन ठेकान, गला से गला मिलाला, जिंदगी के रे कौन ठेकान, गला से गला मिलाला। उही आपसमा हैन मिलेर हिँड्ने के ठेगान छ, गलामा गला मिलाऊ बाँचुन्जेल यसका यही रूपमा चाहिँ शब्दहरू अगाडि बढाएका छन्। अनि जुन घर घर जान्छन् त्यसमा हे सदा आनन्द रहे ही द्वारे मोहन खेले होरी हो, यसरी एउटा तपाईको आनन्दको कामना पनि गरिन्छ। यसो नाच्न पनि मिल्ने किसिमको हो। अब नाच्न पनि मिल्ने र भक्तिभावका कुराहरू बढी आउँछन्। हो बाबा हरिहर नाथ सोनपुर में हो रंग लूटे, बाबा हरिहर नाथ सोनपुर में हो रंग लूटे, सोनपुर में हो रंग लूटे, हो सोनपुर में हो रंग लूटे, बाबा हरिहर नाथ सोनपुर में हो रंग लूटे। यो भक्तिभावको है, भक्तिभावका भन्छ होइन। यस्तै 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 यो एउटा होलीमा व्यापक हुन्छ नि, जोगिरा सररर हैन, यो के हो? यो चाहिँ नि उल्लासको एउटा अभिव्यक्ति यसमा प्राय बढ्ता हुने गर्छ। घोचपेच, व्यङ्ग्य आदि इत्यादि। जोगिरा सररर भनेको के हो? यो एक किसिमको ठ्याक्कै शाब्दिक थेगो त्यो उल्लासको हे भन्दा भने गर्छन् नि होइन। हे त त्यो एक किसिमले आलाप हो होइन, त्यो बानी पर्यो। जस्तो क्लासिकल म्युजिकमा ठ्याक्क लिन्छन्, आलाप लिन्छन्, त्यो किसिमले अब लोकगीतमा आफूलाई ल अब कुन पाटो मायाको बात भने जस्तै जोगिरा सररर त्यस्तै त्यो थेगो नै हो। यसो कुनै त्यो नाच्न गाउन रमाइलो होस्, एउटा उल्लास उन्मादको निम्ति भयो। हो हो हो। अनि अब अघि मैले प्रसङ्ग निकालेको पनि थिएँ भोजपुरी सङ्गीतको होइन, त्यसमा के हो? अश्लीलता बढी भएर हो कि, अथवा त्यो किन बढी आकर्षक छ, किन बढी चर्चित छ, किन बढी मानिसहरूले हेरिरहेका हुन्छन्, अथवा भोजपुरी गीत सङ्गीत त्यसमा पनि होलीको बढी चर्चा किन हुन्छ? एउटा कुरा त के भने नि, यसका सांस्कृतिक पाटाहरू छन्। मैले भने
तपाईँको मैथिली भाषा भोजपुरी भाषा यो चाहिँ नि एउटै बृहद जुन मिथिला सभ्यता थियो त्यसभित्रका दुईटा जीवन्त भाषाहरू हुन्। अनि तपाईँले सुरुमै भन्नुभयो अश्लीलता बढी भएर, हेर्नुहोस् अश्लीलताले मात्रै कुनै चिजलाई दिगो पार्ने होइन, लोकप्रिय बनाउने होइन, तर क्षणिक प्रभाव चाहिँ नि एकदम अलिकति उरनठेउलाहरूमा चाहिँ त्यसले परेको हुन सक्छ। यसमा म सानो मेरो पूरक प्रश्न भने जोडिहाल्छु। होली भनेको रमाइलो होइन, आपसमा अब रङ अबिर दल्ने, अब देवर भाउजूसँग पनि अलि रमाइलो ठट्टा चल्ने, साथीभाइहरूमा पनि अपरिचितहरूसँग पनि यसो रङ लाउने बहानामा अब बसन्त पनि छ, फुलहरू फुलाएका छन्, मान्छेमा पनि बसन्त जस्तै त्यो किसिमका अनुवादहरू सोचहरू आउने, त्यही भएर ती चिजहरू यसो अश्लीलतासँग जोडियो, प्रेमसँग जोडियो, आकर्षसँग जोडियो, अलिकति यौनिक भावनासँग जोडियो भने ती कुराहरू अलिक क्षम्य हुन्छन् होइन। भोजपुरी गीत सङ्गीतले त्यसलाई रिफ्लेक्ट गरेको हो कि भन्ने यस्तो के त्यो हुनसक्छ। र त्यसको अलिकति सांस्कृतिकै आधार हेर्ने हो भने हामीले भक्तपुरको होलीको कुरा गर्न सक्छौँ, जहाँ चाहिँ नि त्यो भीमसेनको लिङ्गलाई प्रतीकात्मक रूपमा त्यो लिङ्गलाई चाहिँ नि द्रौपदीको योनिसँग जुधाएर त्यसपछि चाहिँ होली मनाउँछन्। त प्रतीकात्मक रूपमा त यही छ होइन, सांस्कृतिक रूपमै छ। त यो अलिकति विकृति हो कि विकृति हो कि यौन शिक्षा दिने अथवा यौनसँग जोडेर होलीलाई व्याख्या गर्नु यो विकृति हो कि यसो के सांस्कृतिक पक्ष पनि छ? हेर्नुहोस्, हाम्रो सांस्कृतिक रूपमा यदि जाने हो भने विगतमा चाहे मन्दिरहरूको टुँडालको कुरा होस् वा तपाईँको सांस्कृतिक गीतहरू नै, अब भोजपुरी र मैथिलीका थुप्रो चिज मिल्दाजुल्दा छन्। तपाईको कुनै नववरवधूको विवाह भएपछि फागुनमा जसको बिहे भयो, माघमा जसको बिहे भयो, यो समयसम्म फागु सुनाउँछन्। र त्यति मात्रै होइन, कोबर भन्ने गीत गाइन्छ, साँझ गाइन्छ, प्रात गाइन्छ। अनि यो चाहिँ नि ब्याकग्राउन्डमा समूहमा महिलाहरूले गाइरहेका हुन्छन्, उनीहरू कोठामा हुन्छन्, तर यो एउटा परम्परा छ गाउने। त्यसले हामीले अहिले चाहिँ थाहा पाउँदैनौँ, तर नजानिदो पाराले कतिपय यस्ता कुराहरू ल्याइरहेका हुन्छन् जुन चाहिँ नि यौन उद्दीपनका हिसाबले, यौन शिक्षाका हिसाबले ती महत्त्वपूर्ण हुन्छन्। भन्नाले हाम्रो संस्कृतिमा पनि यौन शिक्षालाई चाहिँ नि बडो महत्त्व दिएको रहेछ भन्ने पनि थाहा पाइन्छ। अब त्यही हेर्नुहोस्, अब के हुन्छ भने शिक्षा कहाँनिर गएर अराजकतामा फेरिन्छ, संस्कृति कहाँनिर विकृतिमा फेरिन्छ, यसको मसिनो एउटा बिन्दु हुन्छ, रेखा हुन्छ। त्यो रेखा पहिल्याउन सकियो भने ठिक छ, संस्कृति र विकृति छुट्याउन सक्नुहुन्छ। त्यो रेखा पहिल्याइएन भने त्यो धेरै चाहिँ हर्र विकृतिमा जान्छ भन्ने उही कुरा हो, गर्ने उही कुरा हो, शैली के हो, त्यसले संस्कृति र विकृति चाहिँ नि छुट्याइरहेको हुन्छ। अब त्यसमा समय सापेक्ष नियन्त्रण अनुगमन भएन भने विकृत पक्ष बढिहाल्छ। स्वयं व्यक्तिमा पनि भर पर्यो, व्यक्तिमा पनि उसको आफ्नो सोच के छ, अनुशासन के छ होइन। अब के भने यो कला संस्कृति वा होली लगायत हाम्रो हामी त विभिन्न चाडपर्वहरूले, विभिन्न सांस्कृतिक पक्षहरूले भरिपूर्ण देश हो नि। यहाँले अघि न माओवादी द्वन्द्वकालको कुरा ल्याएर सांस्कृतिक पक्ष हाम्रो कमजोर भयो, चाडपर्वहरू हाम्रा एक किसिमले विस्थापित भएर जानुपर्ने अवस्था सिर्जना भयो। एउटा कारण त्यो पनि रह्यो, त्यो मात्रै त होइन। हेर्नुहोस्, अब हाम्रो सबभन्दा मूल कुरो त के भने जुन रोजगारीका लागि, रोजीरोटीका लागि मान्छेले आफ्नो थात थलो छोड्नु पर्ने जुन अवस्था आयो होइन, नाउँको लागि मात्रै घर छ, घर त रित्तै, मान्छे त छैनन्, अरबमा छन्, खाडीमा छन्, आखिर गर्ने त तिनै मान्छेले हो होइन। यो परिपाटीले त सार्वकालिक रूपमा आघात पुर्याइरहेछ, तर पनि एउटा परम्परा निर्वहनको जुन जसोतसो मान्छेले भ्याइरहेको थियो त्यो पनि सकियो क्या त्यहाँ त्यतिखेर। अब यो कला संस्कृति यो त सद्भाव प्रेम बढाउने, हाम्रो तराईदेखि हिमालसम्म जोड्ने, अहिले त हाम्रा 7वटा प्रदेश छन्, स्थानीय तहहरू धेरै छन्, यिनीहरूले चाहिँ हाम्रो कला संस्कृतिलाई प्रवर्धन गर्ने, सद्भाव बढाउने, प्रेम बढाउने यो चिजमा चाहिँ कतिको काम गरेको पाउनु भएको छ स्थानीय तहदेखि केन्द्र सरकारसम्म? अलिकति वास्तवमा अपेक्षा बढी छ, बढी हुनुपर्ने हो। यी यस्ता चिज हुन् जसले चाहिँ नि एउटा परिपाटी बसाल्छ, सिस्टम बसाल्छ। संस्कृति भनेको धेरै हो हल्ला नगरिकन बसाइने सिस्टम हो। त्यो सिस्टम बसाल्ने, ट्र्याकमा राख्ने काममा त्यति साह्रो ध्यान चाहिँ नपुगेकै हो। हामी कहाँ त संस्कृति मन्त्रालय नै छ नि। अनि मन्त्रालय छ, मन्त्रालयले केही गरि पनि रहेछ होइन, तर जुन हामीले स्थानीय निकायदेखि माथिसम्मको कुरा गऱ्यौँ
त्यो पाराले भएको छैन। अहिले हरेक पालिकामा तपाईँको संस्कृतिका लागि, साहित्यका लागि बजेट छ वा छैन भने त्यो गर्न सक्छ, उसँग त्यति पावर छ। प्रदेशमा छ, तर यो पाटोमा समुचित ध्यान पुगेको देखिन्न। जहाँ त्यो क्षेत्रमा लागेका कलाकर्मीहरू, संस्कृति कर्मीहरू, उनीहरूलाई प्रोत्साहन गर्ने, उनीहरूलाई प्रोत्साहन गरेन त्यस किसिमको त्यो प्रशय पाउने हो नि त। एउटा दुर्भाग्य त के भने हामी कहाँ हाम्रो मानसिकता नै के छ भने कलाकार भनेका राष्ट्रका गहना हुन्। यो गहना भनिदिँदा एकछिन त कोही फुरुङ्ग पर्दा होलान्, ए भाइ हामी त गहना हौँ। तर गहनाको औकात के हो त्यो बुझ्नुपर्छ। गहनाको औकात यति मात्रै हो, एउटा कुनै प्रदर्शन विशेषमा तिमी चाहिँ नि झुन्डिन पाउँछौ, टल्किन पाउँछौ, त्यसपछि तिमी चाहिँ नि सर्लक्क झिकेर चाहिँ नि एउटा बट्टामा बन्द गरेर कहीँ फालिने हो होइन। त्यसैले त्यो गहना हो। हामी कहाँ त जब संस्कृति यो साहित्यकारहरू, संस्कृति कर्मीहरू राष्ट्रको अङ्ग बन्छन्, त्यसपछि बल्ल त्यस दिशामा अलिकति सकारात्मक साँच्चैकै अङ्ग बनाउनु पर्यो। हो, साँच्चैकै अङ्ग गहना त खोलेर सानो सियोले छुवायो भने पनि दुख्ने हुनु पर्यो पुरै शरीरलाई, अनि त्यसपछि त्यो राष्ट्रको अङ्ग हुन्छ। पक्कै पनि। अब के भने हामी कहाँ त यो कला, संस्कृति, भाषा, साहित्य जे भन्यौँ यसमा बढी राजनीति हुने, संस्कृतिमाथि राजनीति हुने। मुलुक त धर्मनिरपेक्ष घोषणा गरियो होइन, अझै हिन्दू राष्ट्रको माग भइरहेका छन्। यो धर्मअनुसारका संस्कृतिहरू पनि छन्, हाम्रा परम्पराहरू पनि छन्। त्यो भएर उनीहरूले भाषा, कला, संस्कृति, साहित्य हामी जे भन्छौँ यो चाहिँ स्वतन्त्र हुन सकेन, स्वतन्त्र ढङ्गले अगाडि बढ्न सकेन। यसमा चाहिँ राजनीति भयो, राजनीतिक दलहरूको, नेताहरूको एउटा प्रयोगको अस्त्र बन्यो। यो हिसाबले हेर्दा के हुन्छ? हेर्नुहोस्, प्रयोग जसले जहाँ पाउँछ त्यहाँ गरिरहेको हुन्छ। हेर्नुहोस्, र कुनै राज्यले, राष्ट्रले घोषित रूपमा यो चाहिँ नि यसैका लागि हो भनेर मात्रै गरिएको छैन, यसको प्रयोग गरिरहेछन्। तर सावधान, सचेतता जनता आफै हुनु पर्यो नि त। यो के का लागि, यो कहाँबाट कसरी कनेक्ट भइरहेछ भन्ने कुरा यदि हामीले बुझौँ, हामीले अरूलाई त्यहाँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्न दिएनौँ भने त्यो त त्यसले खासै खराब असर पार्दैन। तर हामी आफै हैन, छठ जस्तो पर्व जुन चाहिँ जनताको पर्व हो, त्यहाँ जनताको समुन्नति भान्सामा हामीसँग चक्कु छ, काँक्रो काट्ने कि आफ्नो हात काट्ने भन्ने चिज हामीमा निर्भर रह्यो। एकदम। अब जाँदा जाँदै एउटा होलीको एउटा गीत सुनौ। पक्नु है, होलीको एउटा गीत सुनौ भनेपछि एउटा चाहिँ म सुनाउँछु। खास गरी होली भन्नासाथ उल्लासको, उमङ्गको त हो, र उमङ्ग केटाकेटीमा भन्दा बढ्ता अरू कसमा होला, ससाना केटाकेटीमा भन्दा। तर जता पनि होलीका गीतहरू पर्याप्त छन् नाचगान गर्ने, केटाकेटीको दृष्टिकोणले चाहिँ गीतै थिएन, वा मैले पाएको थिइनँ। मैथिलीमै पनि पुरै खोतले। अनि संयोग कस्तो भयो भने गत वर्ष एकजना युवा सङ्गीतकार हुनुहुन्छ राजेन्द्र सुवेदी, उहाँले कता चाहिँ नि गर्नुभएको थियो, अमेरिकाको कुनै एउटा विद्यालयमा नेपालको संस्कृति पढाउने गरी एउटा कुनै गीत निर्माण गर्नुपर्ने हो। अनि मलाई चाहिँ भन्नुभयो, दाइ लो यसमा केही गरौँ, अनि बरु होलीकै गरौँ भनेर, तर केटाकेटीको लागि। अनि त्यसमा चाहिँ नि मैले एउटा केटाकेटीको लागि बनाएको थिएँ, अलिकति सायद 1 मिनट जति जाला। हो आइने नुक्का चोरी, आने करब बलजोरी, लक अबीरक झोरी, हो खूब खेलायब होरी हो। हमर झोरिया में हरियर पियर आलाल लल मुनिया, सब रंग में उमंग मुदा लल का कमाल रंग मुनिया, सब रंग में उमंग मुदा लल का कमाल लल मुनिया। हरियर सुगना के देख लिया ठोरियो, पूरब आकाश में उगल जना भोरियो। हरियर सुगना के देख लिया ठोरियो, पूरब आकाश में उगल जना भोरियो, उगल जना भोरियो।
ओही लल्ले कास हो ओही लल्ले कास हो ओही लल्ले कास रेंग देवे गोधिया के गाल लल मुनिया सब रंग में उमंग मुदा लल का कमाल लल मुनिया। त एउटा यो केटाकेटीहरूको गजब। गीत चाहिँ नि गरेर मलाई लाग्छ केटाकेटीहरूले पनि आफ्नै भावना अनुसारको गीत गाउन् र यो पनि परिपाटी सुरु होस्, राम्रो कुरा। ठिक छ, रमाइलो कुराकानी भयो। होलीको समय थियो, व्यस्त हुनुहुन्थ्यो। फेरि एकपटक होलीको हार्दिक शुभकामना सहित आइदिनु भयो, हार्दिक धन्यवाद। धेरै धेरै धन्यवाद कृष्णजी, तपाईँलाई, प्राइम टेलिभिजनलाई र सम्पूर्ण दर्शक जो आज होली मनाइराख्नु भएको छ, खास गरी तराई मिथिला सहितका क्षेत्रलाई। त मिथिलावासीलाई म विशेष कह चाहे छी जे फगु आगे बहुत बहुत शुभकामना कृष्णजी के दिशा से हो। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग संस्कृतिविद प्राज्ञ वीरेन्द्र प्रेमर्षि हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।